पश्चात् पार्थं प्रणय सजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त भागवतोत्तम महानुभावहरू, समस्त सज्जन वृन्दहरू, समस्त भक्तिमती मातृशक्तिहरू, भगवान श्रीहपति श्रीमन्नारायण का पावन चरित्रले ओतप्रोत श्रीमद् भागवत महापुराण का प्रसंगमा यस्तो दास जस्तो मन्दमतिले पनि तृतीय स्कन्धको रसास्वादन गर्दै हजुरहरूलाई पनि जानी नजानी केही निवेदन गर्दै गयो। तृतीय स्कन्धको अन्तिममा कपिलाष्टाध्यायी साक्षात भगवान श्रीमन्नारायण कपिल रूपमा अवतार लिएर माता देवहूतिलाई दिव्य ज्ञान दिबक्स्यो। जो ज्ञान को महत्व यइद मनु शृणोति यो विधत्ते कपिल मुनेर मतमात्म योग गुह्यम भगवती कृतधि सुपर्ण के तौ उपलभते भगवत पदारविन्दम भनेर त्यसको यथार्थ वास्तविक त्यसको फल के हो त्यो बताइबक्सिन्छ। जसले यो कपिलाष्टाध्यायीलाई प्रेमपूर्वक सुन्दछ, अनुसन्धान गर्दछ, अर्थात सुनाउने व्यक्ति भयो भने सुन्दछ, सुन्ने व्यक्ति भयो भने सुनाउँदछ, त्यो व्यक्ति भगवानमा यही श्रवण गर्नाले, सुन्ने र सुनाउने गर्नाले, भगवानको पावन चरित्र कीर्तन गर्नाले भगवानमा मन भगवती कृतधि भगवानमा मन लाग्दछ र सुपर्ण केतौ गरुडध्वज भगवानका श्रीचरण कमललाई उपलभते भगवत पदारविन्दम, जहाँ शोक छैन, मोह छैन, रोग छैन, दुःख छैन, दारिद्र्य छैन, दौर्भाग्य छैन, कुनै प्रकारको अमंगल छैन, सर्वमंगलका सिन्धु भगवानलाई प्राप्त गर्दछ। यो कपिलाष्टाध्यायीलाई जस्ताले सुन्ने हो, जस्ताले सुनाउने हो, त्यो र्याङ्ग ठ्याङ्ग तालमेल मिल्यो भने यसलाई प्रेमले सुनेपछि भगवान श्रीमन्नारायणको शरणागति बाहेक केही उपाय रहन्छ। भगवानको शरणागति पनि सदाचार्यका माध्यमबाट नभएसम्म हुँदो रहेनछ। किनभने भगवानको शरणमा त कपिलाष्टाध्यायमा नै कपिलदेव भगवानले गर्भस्तुतिमा यो प्रकरण बताइबक्सिन्छ। जन्तुरुवाच भनेर तस्योपसन्न भवितुम जगदिच्छयात्
नाना तनोर्भुवि चलच्चरणारविन्दं सोऽहं भ्रजामि शरणं हि कुतो भयं मे येने दृशि गतिरदर्श्य सतो अनुरूपा। हे प्रभु, म हजुरको शरणमा परेको छु। जुन हजुरले दासका कर्म अनुसार यस्तो असति गतिलाई दिइबक्सियो, दासले गरेका कर्म अनुसार नाना प्रकारका 84 लाख योनिमा जन्म दिइबक्सियो। अहिले हजुरको कृपाले यो मनुष्यको गर्भमा आएको छु। म हजुरको शरणमा पर्दछु भनेर शरणमा त पर्यो। यद्यपि कतिपय आचार्यहरूले त्यस्ता भाग्यशालीले मात्रै भगवानको शरणागतिको अध्यवसाय गर्दछन्, त्यस्तो ज्ञान आउँदछ, जसलाई पाए आउँदैन। र पनि मानिलिउँ हामीले भगवानको गर्भमा शरणमा पर्यौं। आरभ्य सप्तमान मासान लब्ध बोधोपि व्यपितः नाथमान ऋषिर्भीतः सप्तबद्री कृताञ्जलि। हात जोड्या छ, नाथको इच्छा गर्दछ, भगवानलाई चाहना गर्दछ, भगवानलाई प्रार्थना गर्दछ। श्रीपतिम जगदाधारम भनेर भगवानको शरणमा परेर उपसादित विष्णुपाद, हजुरको चरणको आश्रय गरेर दासलाई फेरि यस्तो गर्भको घोर यातना भोग्न नपरोस्, नरकको यातना भोग्न नपरोस्, प्रभु हजुरको अनुभवदेखि वञ्चित हुन नपरोस् भनेर प्रार्थना गर्यो। यस्ता गर्यौं हामीहरूले पनि। तर त्यो शरणागति किन व्यर्थ भयो भन्नेमा आचार्यहरूले भनिबक्सिन्छ, यस्तो चेतनले आफ्नो तर्फबाट शरणागति गरे पनि आचार्यको माध्यम बिना, आचार्यलाई पुरस्कार नगराइकन गरेको शरणागति व्यर्थ हुन्छ। भागवत आचार्यहरूलाई पुरस्कार गरेर गरिएको भगवत शरणागति सफल हुन्छ। त्यही त्यसको यथार्थ हो। त्यस हुनाले राम्रोसँग जसले कपिलाष्टाध्यायीलाई प्रेमसँग सुन्दछ भने भगवानको शरणागति बाहेक केही उपाय रहेनछ। भगवानले ठोकेर भनिबक्स्यो, आमा अथतम सर्वभूतानां हृतपद्मेषु कृतालयं श्रुतानुभावं शरणं ब्रज भावेन भामिनी। भक्तिपूर्वक भगवानको शरणमा पर्न पर्दछ आमा। भगवानको शरणमा परेपछि भगवानले सबै प्रकारका मद्भयात वातिवातोयम, मद्भयात वातिवातोयम, सूर्यश्चरति मद्भयात, चंद्रश्चरति मद्भयात, वर्षतीन्द्रो दहत्यग्निर मृत्युश्चरति मद्भयात इत्यादि। भीषास्मात् वातः पवते भीषोधेति सूर्यः भीषाद अग्निश्च चंद्रश्च मृत्युर्धावति पंचम इत्यादि उपनिषदका मन्त्रको नै बिल्कुल अनुवाद जस्तै मद्भयाद वातिवातोयम सूर्यस्तपति मद्भयात वर्षतीन्द्रो दहत्यग्निर मृत्युश्चरति मद्भयात भनेर भगवानले आमा मेरा शरणमा परेपछि सबै प्रकारका पाप ताप सन्ताप दूर हुन्छन्। भागवतलाई आचार्यलाई पुरस्कार गरेर मेरो शरणागति गरेको त्यो शरणागति व्यर्थ हुँदैन। अन्तिम उपाय मेरो शरण हो, श्री चरणको सान्निध्य हो, अर्थात त्यो अर्थात सिद्ध हुन्छ भने पञ्चमोपाय त आचार्य अभिमान हो, आचार्य अभिमान हो। तर त्यो पनि त आचार्य कोटिमा त भगवान परिपक्ष नि श्रीधराय नमः। श्रीनिवास हाम्रा उपाय श्री श्रीनिवासः परदैवतं नः, श्री श्रीनिवासः परमं धनं नः, श्री श्रीनिवासः कुलदैवतं नः, श्री श्रीनिवासः परमागतिर्नः। त्यस्ता भगवानलाई प्राप्त गर्दछ भनेर कपिलाष्टाध्यायीको पावन प्रसंगमा अवगाहन गरियो। अब चतुर्थ स्कन्धको प्रारम्भमा थोरै निवेदन गरौँ। आज दासलाई कतै जान पर्ने छ, स्वामीजीहरुसँग आज्ञा लिएर चाँडै दास यहाँबाट प्रस्थान गर्दछ। भोलि बिहान भ्याइए भन्नुहोला, नभए पर्सि अवश्य सेवामा आउँला भनेको छ भगवानको इच्छा। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम चतुर्थः स्कन्धः अथ प्रथमोऽध्यायः। यहाँ सम्झने कुरा के भने कतिपय महानुभावहरूले पाठ गरी बक्सिन्छ। यो प्रसंग अलग प्रसंग भए पनि सम्झौं भनेर श्रीमद्भागवत महापुराणको पारायण गर्ने भक्तहरूले जय जय इति श्रीमद्भागवते महापुराणे कतिपयले इति भनी बक्सिन्न।
त्यो दुर्गा सप्तशतीमा हो इति वध अध्याय नभन्नु, यहाँ भन्न पर्दछ। किनभने ती सबै बोलेर बल्ल 18,000 पुर्याउन पर्दछ। केवल श्लोकहरूले 18,000 सङ्ख्या पुग्दैन। इति जय जय इति श्रीमद् भागवत यो व्यासजीकै रचना हो। त्यस हुनाले जय जय इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोऽध्यायः कपिलाष्टाध्यायमा अमुक अध्यायः त्यो भन्न पर्दछ। अध्याय इति इत्यादि भनेर केही दोष हुँदैन यसमा। यी सबै भन्नुपर्छ पाठ गर्दा। चतुर्थ स्कन्ध अथवा प्रथमोऽध्याय यी सबै। अस्तु, अगाडि विदुरजीलाई सुनाउँदै गइबक्ष्या छ मैत्रेयजीले। यहाँ पनि पुनः मैत्रेयजीले प्रारम्भ गरिबक्सिन्छ। मैत्रेय उवाच मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति शुश्रुम। सुन्दछौँ हामीले भनिबक्सिन्छ, देख्या होइन। परम प्रामाणिक आप्त पुरुषहरूका श्रीमुखबाट सुनेका छौँ। सत्य हो, हाम्रा गुरुले भनिबक्सिएको हो, सत्य हो। हाम्रा गुरुले भनिबक्सियो भगवान नारायणको शरणमा पर मुक्ति भइन्छ। ढुक्क पर्या छु म त। यो आप्तवाक्यम प्रमाणम सुन्दछु मैले। के अरे अच्छा विश्रुता मनोस्त शतरूपायां तिस्रा कन्या जगिरे आकुतिर देवहूतिश्च प्रसूतिरिति विश्रुता। सुश्रुमा भनेर छु विश्रुता। हे विदुरजी, मनोः शतरूपायां तु तिस्रः कन्याश्च जगिरे आकुतिर देवहूतिश्च प्रसूति इति विश्रुताः। मनु महाराज देखि शतरूपा महारानीमा तिस्रः कन्याश्च जगिरे तीनटी छोरीहरू जन्मिनु भयो, जसको नाम आकुति, देवहूति र प्रसूति इति यी तीनटा नाम विश्रुताः। शास्त्रमा पनि प्रसिद्ध छन्, लोकमा पनि प्रसिद्ध छन्। यी तीनटी छोरी परम भागवत मनु महाराजजीले कसलाई दिबक्स्यो त? ब्रह्मपुत्र मनु महाराजजीले कसलाई दिबक्स्यो? आकुतिम रुचये प्रादाद अपि भ्रातृमतिम नृपः पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। नृपः राजा मनु महाराजले नृपः शतरूपानुमोदितः नृपः आकुतिम अभिभ्रातृमतिम आकुतिम रुचये प्रादात पुत्रिका धर्ममाश्रित्य अभिभ्रातृमतिम आकुतिम शतरूपानुमोदितः पुत्रिका धर्ममाश्रित्य रुचये प्रादात। हे विदुरजी, अभिभ्रातृमतिम भाइहरू थिए, मनु महाराजका छोरा थिए। आकुति, देवहूति, प्रसूति तीनटी छोरी थिए भने यी तीनटी बहिनीहरूका दुईटा भाइहरू थिए, प्रियव्रत र उत्तानपाद। अब यहाँ शंका के हुन्छ भने पुत्रिका धर्म भनेको वधु कन्या वरलाई दिने बेलामा यदि त्यो कन्याको छोरो आफूलाई चाहिएको छ, कतिपय यस्तो हुन्छ कि निसन्तान भए, वंश परम्परा भएन, के अरे पुत्र भएन, वंश परम्परा थामिने भएन, छोरीहरू मात्र भए, छोरा भएनन् भने पनि छोरी ज्वाइँलाई दान गर्ने बेलामा, कन्यादान गर्ने बेलामा त्यसलाई पुत्रिका धर्म भन्छ। अस्याम यो जायते पुत्रः समे पुत्रो भवेदिति। ए ज्वाइँ साहब, यी कन्यामा पहिलो जो छोरो हुन्छन् ती मेरा छोरा हुन् भनेर दिएपछि त्यो आफ्नै औरस पुत्र बराबरको हुन्छ। त मनु महाराजले त्यसरी किन दिबक्स्यो? यहाँ शंका हुन्छ। मनु महाराजलाई त पुत्रिका धर्मको आश्रय लिन पर्ने थिएन। दुईटा छोरा छँदैछन्, प्रियव्रत र उत्तानपाद, त्यस्ता परम प्रतापी, पराक्रमी, अत्यन्त ज्ञानी, धीर वीर गम्भीर, त्यस्ता सुयोग्य सत्पुत्र हुँदाहुँदै
किन त्यस्तो गरिबक्सियो भन्ने शङ्का हुन्छ। किनभने मनु महाराज त्रिकालज्ञ भइबक्सिन्छ, महाभागवत भइबक्सिन्छ। ओहो, मनु महाराज परम वैष्णव भइबक्सिन्छ। कसले बुझ्ने यो कुरा, कसले बुझ्ने? वेदले भन्छ यद्वै मनुरवदत् तद भेषजमिति। जो मनु महाराजले भनिबक्स्यो त्यही नै औषधि हो। त्यस्ता मनु महाराज परम वैष्णव भइबक्सिन्थ्यो। उहाँ त्रिकालज्ञ भइबक्सिन्थ्यो। उहाँलाई थाहा थियो मेरी छोरी यी आकुति जो मैले रुचि प्रजापतिलाई दिँदैछु यिनमा यज्ञनारायण भगवान र भगवती लक्ष्मीकै साक्षात स्वरूप दक्षिणाले अवतार लिनुहुन्छ। भगवान साक्षात श्रीमन्नारायण आफ्नी अनपाइनी शक्ति सहित जन्म लिइबक्सिन्छ भन्ने जानिबक्सेको थियो। त्यस हुनाले यिनको जो छोरो हुन्छन् ती छोरो मैले मेरो होस् भनेर भनेपछि त आफ्नो हुने भयो। त्यस हुनाले त्यस प्रकारले पुत्रिका धर्ममा आश्रित शत्रुपाले पनि अनुमोदन गर्नुभयो। हुन्छ, ठिक छ, त्यही गरौँ। त आफ्नी गृहिणी धर्मपत्नीको अनुमतिपूर्वक त्यो शास्त्रको मर्यादा अनुसार उनलाई पनि यसो गर्दा हुन्छ कि हुँदैन भन्दा हुन्छ प्राणनाथ, अति राम्रो कुरा भनेर भ्रातृमतीम अपि आकुतिम भाइ भएकी जो आकुति हुन् तिनलाई शत्रुपा अनुमोदित महारानी आफ्नी धर्मपत्नी शत्रुपाले अनुमति दिएर रुचि नाम गरेका प्रजापतिलाई प्रादात दिबक्स्यो। कसरी त पुत्रिका धर्मम आश्रित्य, माने पुत्रिका धर्म भनेको यी मेरी छोरीमा जन्मने भएको पहिलो पुत्र अथवा कुन आफूले भनिन्छ त्यो पुत्र मेरो होस् भनेपछि त्यो आफ्नै औरस पुत्र बराबर हुन्छ। प्रजापतिश्च भगवान् रुचिस्तस्याम् अजीजनत मिथुनं ब्रह्मवर्चस्वी परमेण समाधिना। स भगवान् प्रजापतिः परमेण समाधिना तस्यां स भगवान् प्रजापतिः रुचिः परमेण समाधिना तस्यां ब्रह्मवर्चस्वी। स ब्रह्मवर्चस्वी भगवान् प्रजापति रुचिः तस्यां परमेण समाधिना मिथुनम अजीजनत। ब्रह्म तेजस्वी भइबक्सिन्छ। ब्रह्मवर्चस्वी ब्रह्म तेजले युक्त भइबक्सेका जो सब प्रजापति ही ती प्रजापति जो रुचि भइबक्सिन्छ उहाँले परमेण समाधिना अत्यन्त भगवत भक्ति द्वारा एकाग्रता द्वारा अत्यन्त योग बल तपोबल भक्ति बल द्वारा तस्याम उनी आफ्नी पत्नी आकुतिमा मिथुनम अजीजनत युगल जुम्लिया सन्तान उहाँद्वारा जन्मे। आफ्नो तपोबलद्वारा त्यस्ता जुम्लिया सन्तान जन्माइबक्स्यो। यस्तयो पुरुषः साक्षात् विष्णुर्यज्ञ स्वरूप धृक् या स्त्री सा दक्षिणा भूते अंशभूता न पायिनी। यस्तयो पुरुषः साक्षात् यज्ञ स्वरूप धृक् विष्णु या स्त्री सा भूते अनपायिनी अंशभूता दक्षिणा। स्तयो ती जुम्लिया मध्ये यह पुरुषः माने आकुति पत्नीमा रुचि प्रजापति द्वारा जो जुम्लिया जन्मे ती जुम्लियामा एउटा माने पुत्र एउटी पुत्री छन्। त ती जुम्लिया मध्ये ती जुम्लिया मध्ये यह पुरुष जो पुरुष भइबक्सिन्छ जो पुरुषले जन्म लिइबक्स्यो उहाँ को भइबक्सिन्छ भन्दा यज्ञ स्वरूप धृक
साक्षात यज्ञ स्वरूप धारण गरिबक्सिने भएका यज्ञनारायण साक्षात विष्णु भगवान नै भइबक्सिन्छ। त्यस हुनाले यज्ञो वै विष्णु वेदले भन्दछन्। अनि या सा स्त्री जो स्त्री भइबक्सिन्छ, अर्की जो स्त्री जन्मी बक्सियो ती स्त्री को हुनुहुन्छ त? भूते अनपाइनी अंशभूता, जो भगवान की अनपाइनी शक्ति भइबक्सिन्छ, निरंतर भगवान के साथ में रहनी भएकी भूते अंशभूता भगवती लक्ष्मी की अंश स्वरूप भएकी ती कन्या दक्षिणा भइबक्सिन्छ। त दक्षिणा रूपले कन्याले अवतार लिइबक्सियो, यज्ञ रूपले कुमारले अवतार लिइबक्सियो। छोरा यज्ञनारायण भगवान, छोरी दक्षिणा। त्यस हुनाले यज्ञ गरेर दक्षिणा गरिएन भने त्यो यज्ञ व्यर्थ हुन्छ। आनिन्ये स्वगृहं पुत्र्याः पुत्रं विततरोचिषं स्वायं भुवो मुदा युक्तो रुचिर्जग्राह दक्षिणाम। प्रजापति रुचि सँग पहिले नै भएको जो सम्झौता हो, शर्त हो, त्यसअनुसार महाराज मनुले पुत्र्याः पुत्रम, छोरी का छोरा दौहित्र लाई मनु महाराजले कस्तात विततरोचिषम, अत्यंत प्रभा संपन्न दिव्य तेजले उक्त भइबक्सेका ती यज्ञनारायण भगवानलाई, जो आफ्नी छोरी आकुति मा जन्मी बक्स्या छ, प्रजापति रुचिदेखि आकुतिमा जन्मेका तिनी आकुति नन्दन प्रजापति रुचि नन्दन यज्ञनारायण भगवानलाई जो दिव्य तेजले उक्त भइबक्सिन्छ, उहाँलाई स्वगृहम आनिन्ये, आफ्ना घरमा ल्याइबक्सियो। अनि कले त स्वयम्भू मनुले ल्याइबक्सियो। मुदायुक्त अत्यन्त प्रसन्न भएर आफ्नी छोरीका छोरा पुत्र्या पुत्रम, छोरीका छोरालाई उहाँले आफ्नो घरमा ल्याइबक्सियो। अनि उहाँलाई प्रजापति रुचिका हातमा के लाग्यो त भन्दा रुचिर जग्राह दक्षिणाम, मुदायुक्त प्रसन्न भएर ओहो साक्षात भगवती लक्ष्मी दक्षिणा स्वरूपमा मैले प्राप्त गरेँ भनेर छोरीलाई आफूले स्वीकार गरिबक्स्यो। ताम कामयानाम भगवान उवाह यजुषाम पतिः तुष्टायाम तोषमापन्नो जनयद द्वादशात्मजान। ताम कामयानाम, किनभने अनपाइनी भइबक्सिन्छ, साक्षात भगवान नारायणकै पत्नी भइबक्सिन्छ, भगवती लक्ष्मी भइबक्सिन्छ। त्यस हुनाले ताम कामयानाम, भगवान यज्ञनारायणलाई चाहना गर्ने भएकी ताम भनेको तिनी दक्षिणालाई यजुषाम पति, यज्ञका स्वामी साक्षात भगवान यज्ञनारायण भगवानले उवाह स्वीकार गरिबक्सियो, विवाह गरिबक्सियो। तुष्टायाम तोषमापन्नो अजनयद द्वादशात्मजान। त दक्षिणामा प्रसन्न भएकी, दक्षिणामा प्रसन्न भएका भगवान यज्ञनारायणले द्वादशात्मजान 12वटा छोराहरूलाई जन्माइबक्सियो। ती को हुन् त? यज्ञदेखि दक्षिणामा जन्मने भएका 12वटा छोरा तोष, प्रतोष, सन्तोष। हामीले यज्ञ गर्ने, यज्ञमा यज्ञनारायणलाई दक्षिणा दिने, अनि दक्षिणा दिएर यो यी छोरा जनेनन् भने यसको अर्थ हामीले राम्रोसँग यज्ञ गरेनौं। हजुर आधा घण्टा पछि फोन गरे भिक्षालाई ल। तोषः प्रतोषः सन्तोषो भद्रः शान्तिरिडस्पतिः इद्मः कविर्विभुः स्वहनः सुदेवो रोचनोद्विषट्। तोष, प्रतोष, संतोष, भद्रः शांति, इडस्पति, इद्मः कविर विभु
स्वहन सुदेव रोचन यी 62 भनेको 2 छ भनेको 12 वटा भयो। तुषिता नामते देवा आसन स्वयंभुवान्तरे मरीचि मिश्रा ऋषयो यज्ञ सुरगणेश्वरः। यी तुषिता नाम गरेका ती देवताहरू स्वयंभू मन्वन्तरमा उहाँहरू भइबक्स्यो। मरीचि मिश्र मरीचि आदि गरेका ऋषिहरू सुरगणेश्वर यज्ञ यहाँहरू सबै स्वयंभू मन्वन्तरमा भइबक्स्यो। प्रियव्रतोत्तानपादौ मनुपुत्रौ महौजसौ तत्पुत्र पौत्र नप्त्रीणाम अनुवृत्तम तदंतरम। हे विदुर जी, प्रिय मनुपुत्रौ महौजसौ मनुपुत्रौ प्रियव्रत उत्तानपादौ तत्पुत्र पौत्र नप्त्रीणाम तदंतरम अनुवृत्तम। मनु महाराज का छोराहरू महौजसो अत्यंत पराक्रमी तेजस्वी प्रजावत्सल हुनुहुन्छ, जसको नाम हो प्रियव्रत र उत्तानपाद, यी दुईटा हुनुभयो। तत्पुत्र पौत्र नप्त्रीणाम, तिनका पुत्र तिनका नाति तिनका नप्त्री भनेको दौहित्र, यिनीहरूको जो चरित्र हो अगाडि विस्तारपूर्वक बताइनेछ। त्यसपछि यिनीहरूको चरित्र पनि विस्तारपूर्वक छ, वंश परम्परा पनि अत्यन्त विस्तृत भयो। यहाँ हजुरले पहिले सुन्नुभयो देवहूतिम अदात्तात कर्दमायात्मजाम मनु तत्सम्बन्धी श्रुत प्रायम भवता गदतो मम। हे विदुरजी, मनु महाराजले स्वयंभू मनु महाराजले देवहूतिम अपनी प्यारी छोरी माइली छोरी देवहूतिलाई हे तात हे विदुरजी कर्दमाय अदात कर्दम ऋषिलाई दिइबक्स्यो। तत्सम्बन्धी देवहूति र कर्दम सम्बन्धी उहाँहरूको दिव्य चरित्र उहाँको वंश परम्परालाई मम गदत्त मम भनेको मया गदत्त मैले भन्दै छँदा भवता श्रुत प्रायम हजुरले प्राय सबै सुनिबक्स्यो। अनि आकुति देवहूति प्रसूति अनि आकुतिको पनि भनिबक्स्यो, देवहूतिको पनि भनिबक्स्यो, आकुतिको यहाँ भर्खर भनिबक्स्दैछ। अनि कान्छी प्रसूति कसलाई दिइबक्स्यो? हे तात हे विदुरजी, दक्षाय ब्रह्मपुत्राय प्रसूतिम भगवान मनु प्रायच्छद यत्कृतः सर्गस्त्रिलोक्यां विततो महान। हे विदुरजी, भगवान मनु परम ज्ञानी महाभागवत मनु महाराजले दक्षाय ब्रह्मपुत्राय दक्षाय ब्रह्मपुत्र दक्षलाई प्रसूतिम प्रायच्छत कान्छी छोरी प्रसूति दिइबक्स्यो ब्रह्मपुत्र दक्षलाई। यत्कृतः सर्गः जुन दक्षदेखि भएको जो सृष्टि हो, दक्षदेखि प्रसूतिमा भएको जो सृष्टि हो त्यसले त्रिलोक्याम विततो महान, जो संसारमा अत्यन्त फैलियो। यत्कृतः महान सर्गः जुन दक्ष प्रजापतिले गरिएको महान सृष्टि जो छ त्रिलोक्याम विततः संसारमा फैलियो। हजुरलाई बताइयो कर्दम ऋषिका 9 छोरी भए। याः कर्दमसुतः प्रोक्ता नवब्रह्मर्षि पत्नयः तासां प्रसूति प्रसवं प्रोच्यमानं निबोध मे। यह नवकर्दमसुतः प्रोक्ता, जो 9 कर्दम ऋषि की छोरी 9 बताइयो, ती 9 को भए त नव ब्रह्मर्षि पत्नय, 9 ब्रह्मर्षि की पत्नीहरू भए। मरीचि कश्यप आदि गरिएका इनकी छोरी इनकी पत्नी भए।
यहाँ कर्दम सुता कर्दम की जो छोरीहरू हुन् नौवरी ती 9 ब्रह्मर्षि की पत्नी रहे। तासाम प्रसूति प्रसवम प्रोच्यमानम निबोधम, तिनीहरूको सृष्टि विस्तार जो छ त्यो मैले हजुरलाई बताउँदछु, सुन्नुहोस्। पत्नी मरीचेस्तु कला सुशुभे कर्दमात्मजा। मरीचेस्तु पत्नी कर्दमात्मजा कला। मरीचि की पत्नी जो कला हुन्, जो कर्दमात्मजा कर्दम ऋषि की छोरी हुन्, उनले कश्यपम पूर्णिमानम च ययोरापृतम जगत, कश्यपलाई पूर्णिमालाई जन्म दिनुभयो जसदेखि यो संसार भरियो। त्यस कारणले मरीचि नन्दन कश्यप। अब पूर्णिमाले कलाई जन्म दिनुभयो त मरीचेस्तु पत्नी कला, मरीचि की पत्नी जो कला हुन्, जो कर्दम ऋषि की छोरी हुन्, उनले कश्यपम सुशुभे पूर्णिमानम च, सुशुभे कश्यपलाई र पूर्णिमालाई जन्म दिबक्स्यो। यो आपूरितम जगत, जसदेखि संसार भरियो। पूर्णिमा सूत विरजम, पूर्णिमाले विरजलाई, हे परन्तप हे विदुरजी, विश्वगम विरजम असूत, विश्वव्यापी विरजलाई सन्तान जन्म दिबक्स्यो। देवकुल्याम हरे पाद शौचाद्याभूत शौचाद याभूत सरिद्दिवः। त हरे पाद शौचात देवकुल्याम या दिवह सरित अभूत, भगवान को पाउ को प्रक्षालन गरिएको हुनाले जो स्वर्गंगा हुनुभयो। अत्रे पत्न्यन, यहाँ अगाडि, अच्छा अत्रे पत्न्यन सुयात्रिन यज्ञे सुयशस सुतान दत्तम दुर्वाससम सोमम आत्मेश ब्रह्म सम्भवान। त्यस्तै मनु महाराज की छोरी अनुसुया अत्रिलाई दियो। अत्रे पत्नी अनुसुया, अत्रि की पत्नी जो अनुसुया कर्दमात्मजा हुनुहुन्छ, वहाँ पनि कर्दम की छोरी, कपिल देव की दिदी। अत्रिदेखि अनुसुयामा 3 सुतान सुयशस 3 सुतान यज्ञ, अत्यन्त यशस्वी 3टा छोरा जन्माई बक्सियो, जो दत्तात्रेय, दुर्वासा र चन्द्रमा। दत्तम दुर्वाससम सोमम जनयामास, दत्तम च जनयामास दुर्वाससम च जनयामास, माने यज्ञ। 3टा छोराहरू जन्मनुभयो। दत्त भनेको दत्तात्रेय, दुर्वाससम दुर्वासा र सोमम भनेको चन्द्रमा। यिनीहरू कसका अनुसारले जन्मे? आत्मा ईश ब्रह्म। आत्मा भनेको कस्तो शब्द यहाँ पर्यो? साक्षात सबैका आत्मा नारायणका अनुसारले दत्तात्रेय आत्मा, निरुपाधिक आत्मा नारायण हो। आत्मा ईश भगवान शंकर, शंकरका अनुसारले के अरे दुर्वासा। अनि ब्रह्म, ब्रह्माजीका अंशदेखि सोम। त आत्मा सम्भवम ईश सम्भवम ब्रह्म सम्भवम च। त्यस हुनाले यी 3टाका अंशबाट, त्यस हुनाले आत्मा ईश ब्रह्म सम्भवान दत्तम दुर्वाससम सोमम च यज्ञे, जो सुयशस सुतान यज्ञ, अत्यन्त यशस्वी छोराहरूलाई जन्म दिबक्स्यो। अत्रिदेखि अनुसुयामा दत्तात्रेय, दुर्वासा र चन्द्रमाले जन्म दिनुभयो, जो भगवान नारायणका अंश दत्तात्रेय, भोले बाबा शंकरका अंश दुर्वासा र ब्रह्माजीका अंश चन्द्रमा। यहाँ विदुरजीले सोधिबक्सिन्छ। विदुरवाच अत्रेर गृहे सुरश्रेष्ठः स्थित्युत्पत्यन्त हेतवः किञ्चित् चिकीर्षवो जाता एतदाख्याहि मे गुरो। हे गुरु, हे आचार्य चरण, सुरश्रेष्ठ देवश्रेष्ठ जो
स्थिति उत्पत्ति अंत है तब सृष्टि पालन र संहार का कारण भइबक्सेका देवश्रेष्ठ ब्रह्मा विष्णु शिव यी तीनटा देवताहरूले किंचित चिकित्सा के गर्नको लागि जाता अवतार लिबक्स्यो एतत् में आख्या यो कुरा मलाई विस्तार पूर्वक सुनाइबक्स्योस्। यो यहाँ थोरै छोटकरीमा छ यसको कथा, अन्यत्र विस्तार पूर्वक छ। किन त्यसरी अवतार लिबक्सेको? पतिव्रता शिरोमणि के अरे अनुसुयाको यशद्वारा सारा संसार धवलित भयो। त्यो सामान्य एउटा प्रयासको लागि यो दिएको होला। देवताहरूमा पनि त्रिदेवीमा पनि त्यस्तो अलिकता ईर्ष्या भयो भन्ने यो कथा सुनाउँदछन् जोडजाड गरेर। जे होस् दन्ते कथा, सन्त कथा, ग्रन्थ कथा हुन्छ, जे होस् पुराणमा पनि कहीँ छ। अनि नारदजीले गएर सो लगाइदिनु भयो, अब त हजुरहरूको त यस त हरायो, हजुरको यस गौण भयो। लक्ष्मीजीलाई, पार्वतीजीलाई, सावित्रीलाई सुनाएपछि अनि उनीहरूले त्यस्तै त्यस्तै अनुसुयाको यशलाई कम गर्न पर्यो। हजुरहरू मायावी हुनुहुन्छ, उनको अब छल कपट गरेर भए पनि उनको यश कम होस्। पतिव्रता शिरोमणिको यश कम कसरी हुन्छ त? पातिव्रत धर्मको लोप भयो भने। त्यस हुनाले एक बेलामा अब अतिथि भएर तीनटा देवताहरू आउनुभयो ब्राह्मणका भेषमा। अति ऋषि कतै गएका बेलामा अनि अनुसुयाका सामने आएर हामीहरूलाई भोजन गराउनुहोस्, हामी भोकाएका छौँ। ओहो, सब तयार छ नि, अतिथिको सेवाको लागि कहाँ हामी पछि पर्छौँ त? जे छ त्यो हजुरलाई टकार्दछु श्रद्धापूर्वक भन्दा हामीले लिन्छौँ, तर हाम्रो एउटा शर्त छ भनिबक्स्योस्। भएको शर्त मैले गर्न सक्ने गर्छु भन्दा तपाईँले हामीलाई निर्वस्त्र भएर खुवाउनु हो। सुन्दर भेषमा आएका, मुखमा दिव्य तेज छ, तिनीहरूले त्यसो भनेपछि अनि अब उहाँले यसो पतिव्रता हुनुहुन्थ्यो, पतिव्रता शिरोमणि, यसो ध्यानस्थ भएर देख्दा त ब्रह्मा विष्णु शिव भइबक्सिन्छ। उहाँहरूले भनेकोलाई नै कसरी भन्ने? अनि उहाँले हातमा जल लिएर म सत्य यदि पतिव्रता शिरोमणि छु भने हजुरहरू साना अबोध शिशु भइबक्छु भनेर जल छर्कदा बित्तिकै साना अबोध शिशु भएर गर्न थाल्नुभयो। अनि अबोध शिशुलाई आमाले काखमा जस्तो अवस्था मिलिन सक्नुहुन्छ, स्तनपान पनि गराइबक्सिन्छ। अनि काखमा राखेर ती बालकहरूलाई स्तनपान गराउने, भोजन गराउने, त्यस्तो गराउनु भयो। पछि फेरि तीनटी देवीहरू बुहारी भएर आउनुभयो। अनुसुयाको सेवा गरेर प्रार्थना गरेर यो हजुरले कहाँ च्याँ गर्ने बच्चाहरूलाई दिइबक्स्योस् भनेपछि लौ त नि भनेर पछि दिइबक्सिन्छ। कथा लामो छ दिवस। आज मैत्रेय उवाच ब्रह्मणानोदितः सृष्टो अत्रे ब्रह्मविदाम्बरः सह पत्न्या वृक्षं कुलाद्रिं तपसि स्थितः। ब्रह्माजीले बाबु सृष्टि गर भनिबक्स्यो। ब्रह्मणा सृष्टौ नोदितः अत्रि ब्रह्मविदाम्बरः अत्रि पत्न्या सह कुलाद्रिं वृक्षं ययौ तपस्वी स्थित। ब्रह्माजीले नोदित भनेको नोद प्रेरणा, ब्रह्माजीले प्रेरणा गरेपछि बाबु हो तपस्या गरौ, बाबु तिमीले तपस्या गर भनेपछि जो ब्रह्मविदाम्बर अत्रि ब्रह्मवेत्तामा श्रेष्ठ भइबक्सेका, ब्रह्मज्ञानीमा श्रेष्ठ भइबक्सेका जो अत्रि ऋषि भइबक्सिन्छ। सृष्टौ नोदित सृष्टि गर भनेर प्रेरित भएका, ब्रह्माजीले प्रेरित भएका अत्रि ऋषि पत्न्या सह अनुसुया सहित कुलाद्रिम वृक्षम ययौ कुलाचल पर्वतमा तपस्या गर्न गइबक्स्यो। जहाँ गएर तपस्या स्थित तपस्या गर्न रहिबक्स्यो। यहाँ
यही राखौँ क्या। तस्मिन् प्रसूनस्तबक पलासा शोक कानने बारभिस्रवद्भिर्दुगुष्टे निर्विन्ध्याया समन्ततः। आज यही राखौँ। अगाडि विषय अलिक लामो छ। भोलि कति बेला हुन्छ हजुरको सेवामा? भोलि यात्रामा चाँडै पुग्यो भने बिहान निवेदन गरौँला, नभए पर्सि अवश्य। आज यही। जय श्रीमन्नारायण। अडियन दास अनुदास सबै स्वामीजीहरूलाई जय श्रीमन्नारायण।